आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म निरज राज जोशी। नेकपा माओवादी केन्द्र, नेकपा एमाले लगायतका दलहरू मिलेर पुस 10 गते बनेको समीकरण भत्किने सङ्घारमा पुगेको छ। यस अर्थमा कि नेकपा एमाले सरकार नछोडेका कारण त्यो समीकरण भत्किने सङ्घारमा पुगेको शब्द प्रयोग गरियो। यद्यपि रापरपाले सरकारलाई दिएको समर्थन र आफ्ना मन्त्रीहरू फिर्ता बोलाइसकेको छ। अर्कोतर्फ राष्ट्रपतिको उम्मेदवार चयन गर्दै गर्दा नेकपा माओवादी केन्द्र, नेपाली कङ्ग्रेस, जसपा, त्यसैगरी माधव कुमार नेपालले नेतृत्व गरेको पार्टी लगायतका दलहरू मिलेर अर्को 8 दलीय समीकरण बनेको छ। यो समीकरणले नेपाली कङ्ग्रेसका वरिष्ठ नेता र पूर्व सभामुख रामचन्द्र पौडेललाई राष्ट्रपतिको उम्मेदवार बनाएको छ भने अर्कोतर्फ नेकपा एमाले आफ्ना पार्टीको उपाध्यक्ष पूर्व सभामुखलाई राष्ट्रपतिको उम्मेदवार बनाएको छ। यो राजनीतिक समीकरण र यो राजनीतिक दौडधुपले नेपालको अबको राजनीतिलाई कसरी अगाडि बढाउन खोज्दैछ या एकाएक समीकरणहरू भत्किने र समीकरणहरू बन्ने यो खेलले हामीलाई कता पुर्याउँछ, त्यसमा राष्ट्रिय अन्तर्राष्ट्रिय चासो र चर्चा कतिको छ र यी राष्ट्रपतिका दुईवटा उम्मेदवारहरूलाई कसरी हेर्ने, यिनीहरूको विगत र वर्तमान, व्यक्तिगत र राजनीतिक, यी विषयसँग सम्बन्धित रहेर आजको यो बसाइमा हामी कुराकानी गर्ने प्रयासमा रहनेछौँ। हामीसँग हुनुहुन्छ वरिष्ठ पत्रकार युवराज घिमिरे। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। यहाँलाई स्वागत छ युवराज। धन्यवाद। एउटा समीकरणले स्थायित्व नपाउँदै त्यो समीकरण भत्कन्छ र अर्को समीकरण बन्छ। पुस 10 को समीकरण पुस 26 मा आउँदै गर्दा केहीको कुरामा यो परिष्कृत भयो भन्ने तर्क गरियो, केहीले यो अप्रत्याशित घटनाक्रम भयो भने र हिजो मात्रै राष्ट्रपतिको उम्मेदवार दिँदै गर्दा अर्को समीकरण भने यसलाई कसरी हेर्नु भएको छ? जब सिद्धान्त राजनीतिमा मर्छ, सिद्धान्त र नीतिका आधारमा समीकरण बन्दैनन् र जब आन्तरिक राजनीतिमा बाह्य आदेश सर्वोपरि हुन्छ त्यो बेलामा यस्ता इक्वेसनहरू, किनभने त्यसले नेताहरूलाई निर्लज्ज बनाउँछ। उनीहरूले नेपाली जनतालाई जवाफ दिनु पर्दैन। उनीहरूले जसलाई जवाफ दिनुपर्ने हो तिनीहरूलाई जवाफ त दिनु पर्दैन, तर उनीहरूको आदेश लिनु अनिवार्य हुन्छ। यसरी नै हामीले यसलाई बुझ्नुपर्ने हुन्छ। आदेश भन्नाले? आदेश भन्ने अहिलेको हेर्नुहोस् न, कति हाई लेभल मिटिङहरू भइरहेका छन् दक्षिणबाट, पश्चिमबाट, होइन, सुदूर पश्चिमबाट। त्यहाँ त्यो अकारण त थिएन राष्ट्रपति निर्वाचनभन्दा पहिला। अहिले सिआइएको डाइरेक्टरले तपाईँले उपयुक्त वातावरण नभएको भनेर त रोकिदिनु भयो श्रीलङ्काबाट आउँदै गर्दाखेरि। तर भारतीय विदेश सचिव आएर यहाँ औपचारिक रूपमा देखिने बैठक त गरे। उनले प्रचण्डसँग अलगै केपी ओली र सामन्त गोयलको शैलीमा कुरा गरे लामो। र अर्को कुरा के भनिन्छ भनेदेखि इन्डियन एम्बेसीमा जब उनको सम्मानमा राजदूतले रात्रिभोजको आयोजना गरेका थिए, त्यहाँ पनि शेरबहादुर देउवा र प्रचण्डसँग उनको लामो वार्ता भयो। यो अस्ति आएको बेलामा त्यसरी भारतीय एम्बेसीमै। हजुर, यो कुराहरू त्यसबाट त्यो खालि एउटा सोसल उहरू त होइन, सामाजिक सद्भाव अथवा मित्रताको आदान प्रदान त थिएन दुईटा मुलुकका डिग्निटरिजहरूको बिचमा। र त्यसलाई अब त्यसलाई के भने जसरी इक्वेसन इमर्ज गर्यो त्यो इक्वेसनले त्यसलाई के पुष्टि गर्छ भने त्यहाँ एउटा मिसन थियो। त्यो मिसनमा मैले फेरि पनि भने 2002 जुनमा प्रचण्ड र बाबुराम भट्टराईले जे लेखेर दिए भारतको त्यो बेलाको नेसनल सेक्युरिटी एडभाइजरलाई, र जुन यिनीहरूले गोप्य राखेका छन् अहिलेसम्म, त्योभन्दा बाहिर जाने यिनीहरूको हिम्मत, यिनीहरूको चरित्र छैन। नेपाली जनताप्रति यी नेताहरूको वफादारी छैन, हुन सक्दैन। अब जस्तै तपाईँले भारतीय विदेश सचिव क्वात्रा अस्ति नेपाल आएको बेलामा बहालवाला प्रधानमन्त्री
र संसदको सबैभन्दा ठुलो दलका सभापति र पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा उनलाई भेट्न रात्रि भोजका लागि एम्बेसी पुगे या के? हो, त्यही हो। त्यहाँ अरू पनि थिए, तर त्यो पछि बस मेरो सूचना चाहिँ उनीहरूसँग लामो वार्ता भयो भन्ने छ। बहालवाला प्रधानमन्त्री एमबिसी जानुलाई कसरी हेर्नुहुन्छ? त्यो पनि भारत यो हेर्नुहोस्, अब एउटा पोइन्टबाट होइन, लगातार भइरहेको छ नि, हामीले देखिरहेका छौँ नि त। यिनले निमेषमा बोलाएर गिरिजाप्रसाद कोइराला, उपेन्द्र यादवहरूले साइन गरेको होइन संहिता। त्यसबाट सिलेक्टिभली नलिउँ, तर हामी राजनीतिक एउटा जुन संस्कृति हामीले अप्नाएको छौँ, जुन राजनीतिक व्यवहार र शैली हामीले अपनाएको छौँ, हाम्रो नेताहरूले अपनाएको छ, त्यसलाई क्वेसन गर्यो एउटा। अर्को, हामीले क्वेसन चाहिँ क्वात्रलाई सोध्ने होइन कि, हामीले प्रश्न हो यो हस्तक्षेप बारेमा प्रश्न उठ्छ, तर हाम्रो संसद त के मरेको जस्तो छैन। त्यो संसदले सोधेको छ प्रचण्डलाई, कुनै मन्त्रीलाई सोधेको छ, विदेश मन्त्रीलाई सोधेको छ। अनि विदेश मन्त्रालयको प्रतिनिधि रहनुपर्ने उनीहरूलाई केही जानकारी छ यसबारे? त्यो हाम्रो असफलता त्यहाँनिर हो। हाम्रो संसद चाहिँ आत्मा र विवेक दुइटै बन्दगी राखेको जस्तो छ। अनि हाम्रो नेताहरूलाई, हाम्रो प्रधानमन्त्रीलाई, हाम्रो सरकारलाई जवाबदेही बनाउन नसक्ने। अनि त्यो बेलामा हामीले मैले 12 बुँदे लोकतन्त्र भन्ने गरेको यही हो। 12 बुँदे लोकतन्त्रका विशेष फिचरहरू छन्। त्यो फिचर अन्तर्गत यी नेताहरूले त्यही गर्नुपर्छ जुन बाहिरी शक्ति चाहन्छ। त्यसका प्रतिक्रियाहरू नभएको होइनन्। चाइनाबाट पनि हामीले देखिरहेका छौँ त्यही शैलीको कूटनीति, अमेरिकाबाट पनि देखिरहेका छौँ। तर यो शुद्ध रूपमा अहिलेको हामीले के बुझ्नु पर्यो भने, अहिलेको भारत र अमेरिकाको एउटा समझदारी के हो भने, दुईटा कम्युनिस्ट पार्टीहरूलाई मिल्न नदिने र त्यो दुईटा कम्युनिस्ट पार्टीका नेताहरूमा उनीहरूको भनौँ न चाहना विपरीत उभिने हैसियत छैन। यति र यसको लागि नेपाली जनताले उनीहरूलाई नै प्रश्न गर्नुपर्छ। यो भनिरहँदाखेरि के यो समीकरण बन्नुको पछाडि भारत र वेस्टर्नहरूको भूमिका बढी हो? हो नै। 12 बुँदे कसरी आएको हो र? 12 बुँदे त्यसरी आएको होइन। 12 बुँदेमा श्याम शरण भारतीय कूटनीतिका अनुहार भए नेपालमा। उनले गणतन्त्रको एजेन्डा दिए, बाहिरी युरोप र अमेरिकाको सपोर्ट खोजे। त्यसमा उनीहरूले के भने, धर्मनिरपेक्षतालाई पनि मिलाऊ र उनीहरूले भनेको धर्मनिरपेक्षता धर्म परिवर्तन सहितको धर्मनिरपेक्षता हो होइन। मौलिक अधिकार, धर्म परिवर्तनलाई मौलिक अधिकारमा राख्नुपर्छ भनेर पनि पश्चिमा राजदूतहरूले लबी गरेको होइन र। त्यसमा त्यो मिल्थ्यो, त्यो आजसम्म जारी छ। त्यही इक्वेसन जारी छ। चाइना त्यसको प्रतिक्रियामा आयो, ठुलो आकारमा आयो र चाइनाले पनि स्वाभाविक रूपमा धेरै लगानी गरिसकेका छ नेपालमा, आर्थिक, औद्योगिक क्षेत्र र राजनीतिमा पनि। उसले आफ्नो लगानी बचाउनलाई त्यत्तिकै रूपमा एउटा फेभरेबल गभर्मेन्ट खोज्नुपर्ने हुन्छ। त्यसमा स्पष्ट छ, एक्सन छ, त्यहाँ डिप्लोमेटिक एक्सन छ, डिप्लोमेटिक रियाक्सन छ र नेपाली नेताहरूको निरीहता र समर्पणको चरित्र हाबी हुँदै गएको छ। पुस 10 गते एकाएक बनेको समीकरण चाहिँ कस्तो हो त्यसो भने? होइन, समीकरण पुस 1 गते अब प्रचण्डलाई सत्ताको एउटा भनौँ न एउटा फेजमा चीनले जित्यो भनौँ, किनभने हाम्रो नेपालको आन्तरिक राजनीति आन्तरिक छैन। त्यसमा के भने प्रचण्ड अब विदेशी शक्तिले सबभन्दा बढी प्रयोग गर्ने कुरा के हो? हाम्रो नेताहरूको महत्त्वाकांक्षा। त्यो महत्त्वाकांक्षालाई वैधानिक रूपमा हासिल गर्ने शक्ति उनीहरूमा छैन अथवा व्यवहार छैन भने उनीहरूले समर्पण गर्नुपर्छ बाहिर। त्यो बेलामा चीनले पनि उपयुक्त अवसर देख्यो र भारतले भनौँ न ढुक्क थियो शेरबहादुर देउवा नै प्रधानमन्त्री हुन्छन् र प्रचण्डले सपोर्ट गर्छन् भन्नेमा ढुक्क थियो, जुन चुनाव पूर्वको समीकरण थियो। तर त्यसमा चाइना पनि चुप लागेको थिएन र अचानक प्रचण्डले आफ्नो महत्त्वाकांक्षा जब हासिल नहुने देखे उनले गएर बालकोटमा समर्पण गरे होइन। र त्यो पनि चुनावभन्दा पहिलाकै उसमा थिए गरे। अब त्यो प्रचण्डको त्यो स्ट्राटेजिकल मुभ या केपी ओलीको त्यो स्ट्राटेजिकल मुभ उनीहरूको स्वनिर्णय थिएन कि के? होइन, स्वनिर्णय त त्यसमा केही स्वनिर्णय र आफ्नो स्वार्थको हिस्सा नहुने त होइन। त्यो भने के थियो भने सत्तालाई नियन्त्रण गर्थ्यो नि त होइन। तर सत्ता नियन्त्रणमा नेपाली जनताले दिएको म्यान्डेट होइन कि बाहिरको आशीर्वाद उनीहरूको लागि इम्पोर्टेन्ट हुन्छ, त्यसमा कोही पनि अपवाद छैन। अब जस्तै प्रचण्ड र केपी ओली बीच तारन्तारको राष्ट्रपति कुन पक्षलाई दिने या कुन व्यक्तिलाई बनाउने भन्ने छलफल लामो समय चल्यो नि। त्यो छलफल देखिने सिन मात्रै थियो या प्रचण्ड
गाइडेड भइसकेका थिए। होइन, त्यसलाई यसरी बुझौँ। होइन, प्रचण्डले मैले भने त्यो 2002 जुनको त्यो स्थितिभन्दा बाहिर लामो समय जानै सक्दैनन् उनले। त्यो बेला गए पनि उनीहरूले आफ्ना त्यो बेलाका राष्ट्रिय अभिभावकहरूलाई जुन भारतीय सत्ताले आतङ्कवादी भनेको शक्तिसँग कोलाबोरेट गर्यो नेपालमा राजनीतिक परिवर्तन ल्याउनु, त्यसले भारतलाई लङ टर्ममा धेरै ड्यामेज गर्छ। होइन, एउटा त्यो छ। त्यो ड्यामेज गर्ने कुरा बुझ्दै पनि उसले जुन शक्तिलाई अभिभावकीय भूमिका खेलेर सत्तामा ल्याए, त्यो धेरै दिनसम्म भारतबाट बाहिर जान सक्दैन भारतले आफ्नो नीतिको समीक्षा र सुधार नगरेसम्म। त्यसैले तर के भने तत्काल सत्तामा जानको लागि उनीहरूलाई तपाईँहरूले यो कुरा मेरो बुझिदिनु होला भनेर सफाई दिँदै प्रचण्डले अथवा कसैले पनि त्यो कुरा गर्नु सक्छ। 2002 को भारत र आज 2023 को भारत या 2014 को भारतमा फरक छैन र? फरक छ नेतृत्वको हिसाबले, तर नीतिको हिसाबले छैन। त्यही नीतिको निरन्तरता भइरहेको छ। होइन, नेपाललाई भारतीय उसले जसरी त्यो बेलामा जुन एनडीए को गभर्नमेन्ट थियो, ठिक छ, तर मैले भने नेतृत्वमा परिवर्तन भएको छ, नीतिमा परिवर्तन आएको छैन। नियतमा हामीले हेर्नुपर्छ, किनभने उसले समीक्षा नगरेसम्म नेपालमा स्थायित्व शान्ति, पहिले त हामीले राजालाई दोष दिन्थ्यौँ। अहिले त 15-16 वर्ष भयो, 18-19 वर्ष भयो नि त, राजा त छैनन्। परेको बेलामा भारतसँगै सोधेको छ, चाइनामै सोधेको छ, अनि स्थिरता किन नआएको त? मैले त्यही पक्षमा तपाईँसँग जिज्ञासा राख्न खोजेको कि भारतभित्र जुन नीति लिन खोजिरहेको छ मोदी गभर्मेन्टले, या जस्तो किसिमले उनीहरूले कदमहरू चालिरहेका छन्, या कोट अनकोट जुन भारतवर्षको कुराहरू आउँछ र नेपालमा उनीहरूले गरिरहेको भूमिका, या 2002 कै कुरालाई उनीहरूले किन चाहिँ अगाडि बढाउन खोजिरहेछन्? मैले भने त्यसमा ठुलो लगानी छ, ठुलो होमवर्क छ, भारतको वर्चस्व स्थापित भएको छ। होइन, त्यसैले बीजेपीको नीतिभन्दा त यहाँ खेलिरहेको राजनीति अलिक फरक ट्र्याकमा गइरहेको देखिन्छ। बीजेपीले नेपाल र छिमेकमा 2014मा जब मैले पटक कुरा दोहोऱ्याएको छु, जब नरेन्द्र मोदी पहिलोपल्ट प्रधानमन्त्री भए, भारतीय जनता पार्टीले एउटै कुरा भन्यो आफ्नो राष्ट्रिय सम्मेलनमा कि युपिए गभर्मेन्टको अथवा मनमोहन सिंहको नेतृत्वको सरकारको छिमेक पोलिसी चाहिँ ठिक थिएन भन्यो। तर उसले कहिले पनि ठिक पोलिसी के थियो भन्ने कुरा त भनेन, त्यसलाई त सुधारेन। त्यसो भएर नरेन्द्र मोदी आए पनि मनमोहन सिंह भयो भने नीति भारतकै छ, त्यसमा परिवर्तन भएको छैन। त्यसमा हामीले यसरी नै बुझौँ, नेतृत्व परिवर्तन भएको छ, नीति परिवर्तन भएको छैन, नियत चाहिँ हामीले अहिले भन्न सक्ने अवस्था छैन। किनभनेदेखि मैले अहिले केही ठाउँमा मैले भनेको के छु भनेदेखि, जब 70s महाराज कृष्ण राजकोतरा यहाँ राजदूत बनेर आए, पछि उनी विदेश सचिव पनि भए, उनले आफ्नो किताबमा के लेख्छन् भनेदेखि नेपाल जाँदाखेरि नेपालका नेपालीहरूलाई विश्वास नगर्नु भन्ने ब्रिफ थियो उनलाई। भनेपछि जब अविश्वासको वातावरणलाई लिएर त्यो अविश्वासकै आधारमा नीति सञ्चालन गर्नु भन्ने ब्रिफका साथ राजदूतहरू आउँछन्, त्यहाँबाट सम्बन्ध चाहिँ त्यो पारदर्शिता हुँदैन सम्बन्धमा। त्यो चाहिँ असाध्यै दुःखद प्रश्न हो। नेपाल र भारत जस्ता दुईटा छिमेकी राष्ट्र जसको हामी समान सभ्यता, संस्कृति, जनताको बीचको सम्बन्ध, धर्मको कुरा गर्छौँ, त्यहाँका डिप्लोमेट्सहरूमा यदि त्यो फिलिङ हो, त्यहाँको गभर्मेन्टको त्यो मान्यता हो भनेदेखि अविश्वास नै त्यो दुईटा मुलुकको सम्बन्धको आधार बन्न जान्छ। अब अहिलेको फेरि नेपालतिर फर्कौँ कि हिजो तपाईँको मैले एउटा टिप्पणी पनि हेरिरहेको थिएँ, सुभाष नेमवाङ र रामचन्द्र पौडेललाई तपाईँले कसरी हेर्नु भएको छ? जसरी हेर्नुपर्ने एउटा वस्तुनिष्ठ पत्रकारले, सचेत नागरिकले, मैले त्यसरी नै हेर्छु। र तपाईँले जुन मेरो पोडकास्टको दिनुभयो, मैले दुईवटा कुरा उठाएको। हेर्नुहोस्, राष्ट्रपतिको पदमा आसीन व्यक्ति जवाबदेही र भोलि यस्तो असहज परिस्थितिमा पर्नु हुँदैन जहाँ हिजोको अतीतले उसलाई खेदिराखेको होस्। त्यो हामीले यही अन्तर्वार्तामा हामीले जुन अगाडि कुराकानी गऱ्यौँ, यहाँ अन्तर्राष्ट्रिय शक्ति या भारतको भूमिका, त्यसको पृष्ठभूमिमा राखेर हामीले हेऱ्यौँ भनेपछि यी दुईटा पात्रलाई आज हामीले नेपालको राजनीतिमा कहाँ पाउँछौँ? उनीहरू पुग्दै गरेको ठाउँलाई हामीले कति संवेदनशील मान्ने, के मान्ने? हेर्नुहोस्, अब
मैले भने रामचन्द्र पौडेलजीको एउटा उदाहरण मैले दिएँ, थुप्रै म दिन सक्छु। उहाँले के भन्नु भनेदेखि प्रचण्डलाई उहाँको प्रचण्डको चाहिँ यो शान्ति प्रक्रियामा आइसकेपछि बालुवाट के अरे निर्मल निवास प्रचण्डको परम धाम हो भनेर उहाँले भन्नुभयो, गर्वका साथ भन्नुभयो। कुन कन्टेक्स्टमा थियो भनेदेखि ज्ञानेन्द्र राजा भइसकेका थिए, तर अधिराज कुमार छँदाखेरिको कुरा गर्नुभयो उहाँले। राजा भइसकेपछि जब होलेरी काण्डहरूमा सेना परिचालन गर्न राजाले रोके भन्ने आयो र त्योभन्दा पहिले पनि वीरेन्द्रले अडानै लिएको मानिन्छ, माओवादी नेपाली हुन्, त्यस भएर सेना लगाउन मिल्दैन भने त्यसको विरुद्धमा त्यो नीतिको आक्रोश स्वरूप उनले त्यो अभिव्यक्ति दिएका थिए। गिरिजाप्रसाद कोइराला पनि सुरुका वर्षहरूमा माओवादीलाई मिलिट्रीली क्रस गर्ने उसमा थिए, जसलाई राजाले दिएको थिएन। त्यसो भएर राजाले माओवादीलाई नै प्रोत्साहित गर्यो भन्ने एउटा मान्यता छ, एउटा अवधारणा भनौँ न। त्यसमा रामचन्द्र पौडेलको पनि थियो र रामचन्द्र पौडेलले त्यसो भन्नु, आज प्रचण्ड प्रस्ताव भएर उनी शीतल निवासको बाटोतिर लाग्नु, यो तर त्यो हुनसक्छ राजनीतिमा ती मान्यताहरू परिवर्तन हुनसक्छ, तर उनले भन्नुपर्छ जनता समक्ष म गल्ती थिएँ, मैले हिजो मेरो बुझाइ कमजोर थियो भनेर भन्ने चरित्र र साहस हुनुपर्छ। नत्र भने राष्ट्रपति भवन पुगेपछि पनि यो प्रश्नले उनलाई खेदिरहनेछ एउटा। सुभाष नेम्बाङलाई म के छ भन्दै उनी योग्य व्यक्ति हुन्, उनी मनको कुरा त्यति खोल्दैनन्, तर उनले संसदीय मर्यादा नियम प्रक्रियालाई ध्वस्त पारे। कसको लागि मलाई लाग्छ उनी पश्चिमासँग धेरै नजिक छन्। उनले गरेका केही राजनीतिक कदमहरू र उनले लिएका विधिविहीन तरिकाबाट लिएका निर्णयहरू त्यो पश्चिमाको एजेन्डा हो। जस्तो धर्मनिरपेक्षता, है मैले पनि युरोपियनहरूले ब्रिटिसहरूले चाहिँ लेखे सांसदहरूलाई, संविधान सभाका सांसदहरूलाई नेपालमा धर्म परिवर्तनको अधिकारलाई के अरे धर्मनिरपेक्षतामा धर्म परिवर्तनको अधिकारलाई मौलिक अधिकार बनाइन भने त्यो धर्मनिरपेक्षताका अर्थहीन हुन्छ। त्यसका जनक त उनी हुन्। एउटा संविधान बनाउँदाखेरि कतिचोटि बहस गर्ने अवसर दिए उनले सांसदलाई, सबै ठाउँमा फास्ट ट्र्याक भनेर विधि प्रक्रिया परम्परालाई उनले एकदमै हत्या गरेका छन् त्यसका, र फास्ट ट्र्याकका जनक हुन्। जुन संविधान जसमा बहस भएन, एउटा उदाहरण हो विश्वमा कसरी संविधान नबनाउने भन्ने नेपाल सुभाष चन्द्र नेम्बाङको नेतृत्वमा। र उनले सधैँ के भन्यो भनेदेखि फास्ट ट्र्याक, एउटा पनि संशोधन राख्न दिएनन्। र उनकै आँखा अगाडि जबकि संविधान सभामा हुइप जारी हुने चलन थिएन, मतलब त्यो निषेधित थियो, तर अघोषित हुइपले सबै हाम्रा सांसदहरूले हात उठाइदिएर त्यो संविधान पास गरे, जुन संविधानको हालत अहिले तपाईँले देख्नु भएको छ, नेपालीहरूले भोगेका छन्। त्यसमा सबभन्दा ठुलो भूमिका र त्यो एउटा असल नायकको भूमिका थिएन, त्यो आसनमा बस्ने व्यक्तिले खेल्नुपर्ने भूमिका थिएन, खलनायक। र अर्को धर्मनिरपेक्षता उनले जसरी घोषणा गरे, र हुन त कुलबहादुर गुरुङ थिए त्यो प्रोटेम स्पिकर पहिलो संविधान सभाको, तर त्यो निर्देशन सबै राजनैतिक सहमतिलाई कुल्चिनी गरेर संविधान सभाको पहिलो बैठकले राज संस्था उन्मूलन गर्नेछ भन्ने निर्देश दिने व्यक्ति यिनै हुन्। आज त्यो राजनीतिक कल्ट हावी भएसम्म अथवा 12 बुँदेका दासहरू सत्तामा छँदाखेरि, प्रतिपक्षमा छँदाखेरि केही यो इस्यु नबन्ला, तर इतिहासको कठघरामा उभ्याइनु पर्ने एकजना व्यक्ति सुभाष नेम्बाङ हुन्। तपाईँले यसो भनिरहँदाखेरि 12 बुँदे सहमति या समझदारी या विस्तृत शान्ति सम्झौता पछि मुलुक यो ट्र्याकमा आएर अगाडि बढिरहेको स्थितिलाई हामीले कसरी नजरअन्दाज गर्ने? यस्तो छ, भारत नेपालको छिमेकी हो। नेपालमा हत्या, हिंसा र अशान्ति हुँदाखेरि त्यसको स्पिल ओभर इफेक्ट अथवा त्यसका प्रभावहरू सीमा पारी जान्छन् भन्ने भारतको एउटा जुन मान्यता थियो, त्यसलाई म स्वागत गर्छु। मैले त्यो बेला पनि झारखण्डको त्यो मात्रै होइन, अनि अर्को भारतभित्रै पनि माओवादीहरूलाई भारत सरकारको मान्यता के हो भनेदेखि माओवादी उनीहरूको उसमा यिनीहरू भारतको आन्तरिक सुरक्षाको लागि सबभन्दा खतरा हुन् भनेर उनीहरूले पटक पटक आधिकारिक रूपमा भनेका छन् संसदमा। तर त्यही मान्यता र शैली बोकेको माओवादीसँग, जुन माओवादीलाई, नेपाली माओवादीलाई उनीहरूले आतङ्कवादी भने, त्यहाँ उनीहरूले सहकार्य गरे, कोलाबोरेट गरे। त्यो भारतले गरेको अपराध हो नेपालप्रति एउटा। अनि अर्को मैले अघि भने गणतन्त्र र
धर्मनिरपेक्षता त्योसँगै जोडिएका उनीहरूका बाह्य एजेन्डा थिए, जसलाई कृष्णप्रसाद भट्टराईजीले चाहिँ आयातित एजेन्डा भन्नुभयो। तेस्रो, त्यो सँगै जब राजनीतिक प्रक्रिया सुरु भयो, शान्ति प्रक्रिया भयो, त्यसमा दुनियाँका कुनै पनि कन्फ्लिक्ट भोगेका मुलुकहरूमा जब हामी त्यसको समाधान खोज्छौँ, त्यो कन्फ्लिक्टको एउटा पाटोलाई बाहिर राख्ने अपराध षड्यन्त्र कहीँ पनि हुँदैन। मैले पटक पटक यो उदाहरण दिन्छु। नेल्सन मण्डेलाले अपार्थाइड रेजिमको प्रतिनिधिलाई ट्रान्जिसनल गभर्मेन्टमा नलिएको, इन्टरिम गभर्मेन्टमा नलिएको भए के हुन्थ्यो? निगोसिएट त तपाईँ फरक लिनुहुन्छ। गिरिजाप्रसाद कोइराला र प्रचण्ड त सहकार्य गरिराखेको व्यक्ति थिए, आन्दोलनकै उपार। त्यसमा त्यो सहकार्य गरेको व्यक्ति दुईटा मित्रहरूको बिचमा चाहिँ तपाईँ द्वन्द्वरत पक्षका बिहाफमा गर्नुहुन्छ, यो अपराध थियो। त्यसमा इयान मार्टिन सामेल थियो, श्याम शरणहरू सामेल थिए। त्यसको नतिजा हामीले देखाएको छौँ। नेपालमा भारतले आफ्नो जुन परम्परागत हैसियत थियो त्यो गुमाएको छ, स्वाभाविकै हो। र भारतीय कूटनीतिज्ञहरूलाई अघि मैले राष्ट्रपतिको उदाहरण दिएँ, नेपालमा पनि विश्वास गर्दैन कसैले पनि। हेर्नुहोस् न, यसो हेर्नु पनि राजाले विश्वास गर्दैनन्, किनभनेदेखि उनलाई दिएको आश्वासन विपरीत भारत उभियो। काङ्ग्रेसले विश्वास गर्दैन, किनभने काङ्ग्रेस नेताहरू हामीसँग भन्छन् विश्वास गर्दैन, किनकि काङ्ग्रेसलाई माओवादीको झोला पकाइदियो। माओवादी र एमाले स्वाभाविक रूपमा उनीहरूको एउटा विश्व अवधारणा भन्छ नि, वर्ल्ड भ्यू के छ भनेदेखि अमेरिका र भारतको विरोध छ। र त्यो त्यो माओवादी जसले भारतको कृपाले यहाँ सत्तामा आयो, तर त्यसले पनि भारतलाई विश्वास गर्दैन भनेदेखि भारतको त कुनै इन्स्टिट्युसनल एलाइ छैन, कुनै संस्थागत मित्र छैन उसको नेपालमा। त्यसबाट भोलि परिस्थिति आएको बेलामा भारतलाई विश्वास गर्न हुँदैन भन्ने आम राजनीति मधेस पार्टीहरूको पनि त्यही हो। हिजो संविधान नल्याउनु भनेको आज ती पार्टीहरू कहिले ओलीसँग छन्, कहिले कुनै पार्टी छन्, कुनै सत्ताको लागि छन्। त्यसो भएर भारतले आफ्नो सबै इन्स्टिट्युसनल एलाइहरू नेपालमा गुमाएको छ, एउटा। र दोस्रो, चीन, जुन चीनले नेपालमा भारतको भनौँ न तीनटा मुलुकको बिचको सम्बन्धमा भारतको भूमिका पहिलो हुन्छ भन्ने मान्यता राख्थ्यो। अब भारतको भन्दा हाम्रो कम्ती भूमिका छैन भनेर आइरहेको छ। तेस्रो, भारतले हिजो आफ्नो नेपालमा लिड रोल खेल्थ्यो, आज उसले अमेरिकाको फलोअरको रूपमा नेपालमा आफूलाई स्थापित गर्नु परेछ। त्यसो भने के जुन चाइनाको डिप्लोमेसी र भारतको डिप्लोमेसी, चाइना एकल डिप्लोमेसीमा चलिरहेको छ, भारत चाहिँ बहुआयामिक डिप्लोमेसीबाट नेपालमा राजनीति गर्न खोजिरहेको अहिले कि के? डिप्लोमेटिक मुभ गर्न खोजिरहेको? बहुआयामिक नभनौँ, आफ्नो हैसियत उसले गुमाएको छ। कूटनीतिका त बहुआयाम हुन्छ नि, डेभलपमेन्ट हुन्छ होइन। तर वेस्टर्नहरूले अहिलेको भारतलाई हेर्ने दृष्टिकोण त फेरि फरक पाउँछ नि, होइन र? कसरी? अब नेपाल होइन, उनीहरूको एउटा त्यो एकदम एउटा म्याथमेटिकल फर्मुलाबाट डिप्लोमेसी गाइडेड हुँदैन। तर हामीले देख्ने कुरा के हो भने आज भारतभन्दा अमेरिका शक्तिशाली भएको छ, आउने दिनमा झन् शक्तिशाली हुन्छ। र चीनलाई रोक्नको लागि भारतले अमेरिकालाई साथ दिनुपर्ने हुन्छ। पहिला चाहिँ भारतको लिड रोल हुन्थ्यो, अमेरिकाले भारतको नजरबाट नेपाललाई हेर्थ्यो भन्ने मान्यता थियो नि, अहिले चाहिँ उल्टो भएको छ। वेस्टर्न मिडियाहरू आजको दिनमा हामीले हेऱ्यौँ भनेपछि वेस्टर्न मिडियाले खेदो खन्ने त साउथ एसियामा त तपाईँको भारतै छ त सबभन्दा बढी, या चाइना त उसको इकोनोमिक? यसरी हेर्नुहोस् न, तपाईँले भनेको वेस्टर्न मिडियाले नरेन्द्र मोदीलाई क्रिटिसाइज गर्यो, बीबीसी डकुमेन्ट्री आयो, अदानी केसमा अहिले आइरहेको छ, त्यसलाई भारतको खेदो खनेको रूपमा नहेर्नुहोस् होइन। सत्ताको नेतृत्व त फेरि मोदीकै हातमा छैन, आरएसएसकै हातमा छैन। गभर्मेन्ट आरएसएसको हातमा पनि त्यसरी छैन। आरएसएसले पनि भोलि बिजेपीलाई डिसोन गर्न सक्छ, त्यस्ता भएको छन्। तर के भनेदेखि हामीले खालि के भने मोदीलाई व्यक्तिगत रूपमा अट्याक गरेको भरमा, केही मिडियाले अट्याक गरेको भरमा अथवा बीबीसी डकुमेन्ट्री आएको भरमा पश्चिमले भारतसँग कुनै सम्बन्ध राखेन अथवा अट्याक गरेछ भन्ने त्यो भ्रममा हामी पर्नु हुँदैन। भोलि भनौँ न इलेक्सनमा अथवा आन्तरिक राजनीतिका कारण नरेन्द्र मोदी हटिहाल्यो भने पनि त्यो नेतृत्वलाई उकास्न हामीलाई पनि त, हामी कहाँ पनि त प्रचण्डलाई भारतले अहिले भनौँ न सपोर्ट गरिरहेको छ भने प्रचण्डलाई च्यालेन्ज गर्नलाई सपोर्ट गर्दैन र गर्छ नि त। बाहिर पार्टीभित्रका आन्तरिक प्रतिस्पर्धामा पनि उनीहरूको अभिभावकता प्राप्त हुन्छ। ठुला कन्ट्रीहरू त्यसरी अपरेट गर्दैनन् हामीले सोचे जस्तो। यो पछिल्लो यो जुन घटनाक्रम छ यसमा
प्रचण्ड विजय भएका हुन् या ओली पराजित भएका हुन्, के हो विषय? मुलुक पराजित भएको हो। देउबा यस्तो छ, मुलुक पराजित भएको हो। जुन मुलुकको आन्तरिक राजनीतिमा बाह्य हस्तक्षेप निर्णायक हुन्छ त्यो मुलुक पराजित हुन्छ, जनताहरू पराजित हुन्छन्। अब यो नेताहरूले सोच्ने कुरा हो, उनीहरू नेपाली जनतासँग जोडे भनेदेखि उनीहरू पनि पराजित हुन्छन् होइन। नेपाली जनतासँग हाम्रो कुनै मतलब छैन, नेपाली जनताले एकचोटि हामी झुक्याएर भोट लिन्छौँ 5 वर्षमा एकपल्ट भन्छन् भनेदेखि उनीहरू विजयी भएको उनीहरूले अर्थ लाउन सक्छन्। मेरो मान्यता के हो भने नेपाली जनताहरू पराजित भएको अवस्था हो, नेपाल पराजित भएको अवस्था हो, नेपालको सार्वभौम हैसियत पराजित भएको अवस्था हो। हिजो प्रधानमन्त्री प्रचण्डले महेन्द्र नारायण निधिको एउटा कार्यक्रममा म आजको दिनमा यो 8 दलीय गठबन्धन बनेपछि अलि हाइसन्चोको स्थितिमा छु भनेर उहाँले भन्नुभएको छ। अघि तपाईँले जो सङ्क्रमणकालीन न्यायका विषयहरू अलिकति टुप्पो हामीले छोयौँ, त्यहाँनिर जाँदाखेरि कङ्ग्रेस र माओवादी मिलेपछि के यो सङ्क्रमणकालीन न्याय सजिलै टुङ्गिने स्थितिमा छ? वेस्टर्नहरूको आशीर्वादले भारतले नेपालको अर्थ राजनीति या कूटनीतिसँग नजिक रहेर यो जो मुभहरू गरिरहेको छ त्यस आधारमा यसलाई कसरी हेर्ने? होइन, यस्तो प्रचण्डले जहाँसम्म हाइसन्चो भन्नुभयो त्यो उहाँले नै जवाब दिनुपर्ने हो। कति दिन उहाँ अड्नुहुन्छ, फेरि अर्को हाइसन्चोको लागि अर्को समीकरण बनाउनुहुन्छ कि होइन, त्यो हेर्नुपर्छ। तर तपाईँले भनेको ठिक हो, बाह्य अभिभावकहरूले कान समातेर राखेका छन् दुईतिर होइन। तर यताउता गऱ्यो भनेदेखि तान्छन्, लगाम उनीहरूको हातमा छ एउटा। अर्को चाहिँ जब ट्रान्जिसनल जस्टिसको कुरा गर्नुभयो, विदेशी जगतको पनि मान्यता फरक भएको छैन र। कहिले एकदम यसमा ट्रान्जिसनल जस्टिस पुरा गर्नुपर्छ, कम्प्रिहेन्सिभ पिस एग्रिमेन्टमा जुन कुराहरू उल्लेख गरेका छ पुरा हुनुपर्छ भनेका छन्, यिनीहरू लागे। चाइल्ड सोर्टको कुरा पश्चिमाले उठाए, किनभनेदेखि उनीहरू नेपालका शक्तिसँग कोल्याबोरेट गरेर तर्साएर उनीहरूलाई भल्नरेबल बनाउन आफ्नो स्वार्थ सिद्धि गर्नेमा थिए। तेस्रो, गोविन्द बन्दी त कोसँग जोडिएका छन्? इन्टरनेसनल डोनर्ससँग जोडिएका छन् नि, उनीहरूले त आम माफीको तयारी गरिरहेका थिएनन् र। त्यसो भएर यहाँ गोविन्द बन्दीको पोलिटिकल एफिलिएसन त कङ्ग्रेससँग छैन, अर्को पार्टीसँग छैन। उनी दाताहरूप्रति राजनीतिक जुनसुकै टोपी लगाउनुहोस् तपाईँले, तर तपाईँको पहिलो वफादारी दाताहरूप्रति र तपाईँका राजनीतिक अभिभावकहरूप्रति हुन्छ। यो स्वाभाविक हो, बिना एजेन्डाको सपोर्ट आउँदैन। त्यसो भएर हामी पश्चिमाको के छ के यति बुझौँ, यिनीहरू आफ्नो अभिभावकहरूप्रति ज्यादा वफादार छन्। यो सबै डेमोक्रेसी, भारतले 63 को सम्मेलन डेमोक्रेसीलाई प्रमोट गर्नलाई भनेको होइन र। स्थिरता, राजनीतिक स्थिरता, शान्ति, स्थायित्व अनि पिस र इकोनोमिक प्रस्पेरिटीको लागि भनेको होइन, अहिले भएको छ। अनि त्यो समीक्षा गर्ने क्यारेक्टर भारतले देखाएको छ। अथवा भारतले अभिभावकत्व दिएका यी 8 गिरिजाप्रसाद त छैनन्, अहिले 7 वटा नेताहरूले गरेका छन्। हामी रिभ्यू गर्छौँ, हामीले जुन लक्ष्यका साथ यो 12 बुँदेमा साइन गरेका थियौँ पुरा हुन सकेन भनेर भन्ने हिम्मत देखाएको छैन नि। आदेश नपाएसम्म भन्दैनन्। प्रचण्डलाई कोट अनकोट अप्ठ्यारो परिरहेको सङ्क्रमणकालीन न्यायको विषयले भन्ने एक थरीको बुझाइ छ हो। त्यो बुझाइका कारण पनि प्रचण्ड कङ्ग्रेससँगको यो कोलिसनमा जानुपर्ने हुन्छ, किनकि हिजोको दुईवटा पक्षबीच जुन विस्तृत शान्ति सम्झौता भयो, दुईवटा पक्षबीच कङ्ग्रेस र माओवादी नै थिए। आज हामी यो कोलिसन बनाएर अगाडि बढ्यौँ भनेपछि सङ्क्रमणकालीन न्याय टुङ्ग्याउन सहज हुन्छ भन्ने उहाँको बुझाइ छ। के यो कार्यकालमा त्यो सहजताले पूर्णता पाउला? उनलाई एउटा भ्रम हुनसक्छ। उनले बनाउने ट्रुथ एन्ड रिकन्सिलिएसन कमिसनले मुद्दा सबैको सफा गरौँ, आम माफी गरौँ भनेर त्यो टुङ्गिन्छ भने भ्रममा प्रचण्ड बस्नु हुँदैन हो। अब अहिले अघि पनि हामीले भन्यौँ, बृहत शान्ति सम्झौतामा गिरिजाप्रसाद कोइराला र प्रचण्डले साइन गरेको भएर उनीहरूकै कन्ट्रोलमा त्यो छ भन्ने भ्रममा हुनु हुँदैन। त्यो सत्ता र विद्रोहीको दिन खोजिएको, आवरण दिन खोजिएको। तर त्यसमा अरू पक्षहरू पनि छन् होइन, अरू पक्षहरू पनि छन् र उनीहरूले नेपालको सुप्रिम कोर्ट पनि छ। सुप्रिम कोर्ट कति प्रभावकारी हुन्छ हामीलाई थाहा छैन, तर त्यहाँ अनेक फ्याक्टर्सहरू छन् हो। विदेशीहरूले चाहिँ हामी इन्भल्भ भएको, हामीले आँखा चिम्लिनुपर्छ भन्ने मान्यता राख्छन् र त्यो हुनसक्छ। किनभनेदेखि मैले अघि पनि भने डेमोक्रेसीमा, लिबियामा डेमोक्रेसी होइन, सिरियामा सबै त, अफगानिस्तानमा पनि डेमोक्रेसीकै नाम हो होइन। त्यसो भएर त्यो अब अहिलेको वर्ल्ड अर्डरमा अमेरिकी वर्चस्व रहे पनि त्यो अमेरिकालाई इन्टरनेसनल ह्युमन राइट्स र
मानवाधिकारको एकदम संरक्षक हो भएर त मान्दैन कसैले पनि। नेपालमा पनि त्यति चेतना छ र यी दुईटा पार्टीले हामीले त्यो उत्तराधिकार भनौँ न त्यो त्यसको विरासत हामीले बोकेका छौँ र हामीले जे गरे पनि हुन्छ भन्ने भ्रममा बस्नु हुँदैन। यिनीहरूकै दलभित्र पनि भोलि विद्रोह हुन्छ। र अन्त्यमा यो 8 दलीय समीकरणको भविष्य कति देख्नुहुन्छ? प्रचण्डले र शेरबहादुर देउवाले र अरू पार्टीले देखेको भन्दा धेरै छोटो। हस्, मैले तपाईँलाई अनि रोकेँ। हाम्रो कार्यक्रममा आएर यतिको राख्नु, त्यसको लागि तपाईँलाई धन्यवाद। धन्यवाद। दर्शकबिन्दु हुनुहुन्थ्यो वरिष्ठ पत्रकार युवराज घिमिरे। आजको एबी टक टाइमको समय सकेको छ। बिदा दिनुहोस्। नमस्कार।